एकदम चरण क्षेत्रको लागि त अहिलेको समय हेर्ने हो भने त यसै बाख्रा पाल्ने नि 500 वटा पाल्न सकिने चरण क्षेत्र छ। यो चाहिँ म बस्ने घर हो। तपाईँ यहाँ बस्नुहुन्छ? हजुर, यहाँ बस्छु र सुरुवातमा चाहिँ मैले यहीँबाट सुरु गरेँ हो। यो अगाडि यो जुन बाँसहरू बाँसहरू गरेको छु नि, यहाँ बाख्रा राख्नु भएको थियो? पहिला चाहिँ मैले तल व्यवस्थित नभइन्जेल यहाँनिर चाहिँ मैले बाख्राहरू राख्थेँ। डुँडमै खुट्टा राखिदिनु भयो क्या। त्यो भएको कारणले मैले चाहिँ यो झुन्डाइसकेपछि यसरी हल्लिन्छ। यो हल्लिसकेपछि चाहिँ बाख्राहरूले यहाँ टेक्दैन क्या, हल्लिन्छ लडिन्छ भनेर उनीहरूले टेक्दैनन्। अनि त्यही भएर चाहिँ मैले यसलाई झुन्डाएको वास्तवमा। डुँडलाई झुन्डाइदिनु भएको छ, हामी देख्न सक्छौँ दर्शकवृन्द, जमिनभन्दा माथि यसरी झुन्ड्याएको छ। टोटल मेरो खोरको लागि 15-16 लाख जस्तो लगानी भएको छ। 15-16 लाख? हजुर। यसमा मात्रै कि दुईटा गरेर? यसमा मात्रै। हामीले यसमा चाहिँ यो सिरिस, हाम्रो गाउँघरतिर सिरिस पाउँछ, सिरिसको टाँडा ल्याएको छौँ। अनि हामीसँग बढी जस्तो चाहिँ 75% चाहिँ लगभग टुनी नै छ हामीसँग। शीत झर्छ, शीत झर्ने कारणले गर्दाखेरि चाहिँ बाख्राहरू सोचेको जस्तो फाइदा लिन सक्दैन। त्यो रुगा खोकी निमोनियाहरू लगायतको रोगहरू निस्किन्छ। त्यही भएर हामीले यो जुटको बोरा हालेपछि त्यो माथिबाट झर्ने शीतलाई चाहिँ यसले त्यहीँनिर सोचिदिन्छ। पहिला चाहिँ गत वर्ष चाहिँ बेचेँ 30 बोरा जस्तो चाहिँ मल बेचेँ। अब अहिले चाहिँ आफ्नै खेत प्रशस्त लिएको छ। यो चाहिँ खोरको तलपट्टिको भाग हो। हामीले 2 दिनमा सफा गरिरहेको छ, सुक्खा पनि छ, हेर्न सक्नुहुन्छ। हामीले जे होस् हाइट यतिमा छ हाम्रो, भनौँ न। हाम्रो छेउको पिल्लर चाहिँ लगभग 5 फिटको छ, बिचको 4 फिट होला र भित्तापट्टिको चाहिँ हामीसँग त्यही 3 फिटको छ। त्यहाँबाट पिसाब आउँछ। हामीले यो सेफ्टी ट्याङ्कीको लागि चाहिँ हामीले खाडल खनिसकेका छौँ। अलिकति थोरै काम त बाँकी नै छ। अब यो हिउँदको सिजनमा हामीले सेफ्टी ट्याङ्कीको पनि तयारी गर्ने गरेका छौँ र यहाँ पिसाबहरू जम्मा गरेर अनि हामीले यता चाहिँ तरकारी खेतीहरू गर्ने चाहिँ अबको यदि बोका खसी, बिउका बाख्राहरू, पाठापाठीहरू, घाँसको बिउ बिजन सँगसँगै हामीले चाहिँ खुर काट्ने मेसिन पनि उपलब्ध गराउन सक्नेछौँ। र घाँसको बिउ, हिउँदे घाँस, जै भेज बर्सिमहरू पनि हामीले कृषक माझ पुर्याउन सक्ने एउटा चाहिँ क्षमता छ हामीसँग। यदि चाहिन्छ भने चाहिँ मेरो फोन नम्बर रहेको छ 9861 60 58 27। तपाईँहरूले वाट्सएप, इमो, भाइबरबाट पनि मलाई कल गर्न सक्नुहुनेछ। नाम फेसबुकमै जाने हो भने पनि सुदन गौतम रहेको छ। रेकर्डखबर.com को अर्को एउटा भिडियो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी र यति बेला क्यामेरामा हुनुहुन्छ यामलाल लामा। विभिन्न किसानहरूको फार्महरूमा पुग्ने क्रममा यति बेला हामी रामेछाप जिल्लाको दोरम्बा सैलुङ गाउँपालिकाको वडा नम्बर 6 लखनपुर भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले यहाँ एउटा होर्डिङ बोर्ड पनि देखिरहनु भएको छ। यो चाहिँ बोलेरो गाडी हो। यो बोलेरो गाडीमा एउटा होर्डिङ बोर्ड टाँसिएको देख्न सकिन्छ। यहाँ केही कुराहरू लेखिएको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अहिले हामी मदरल्यान्ड बोयर बाख्रा फार्ममा छौँ। आज हामी यो फार्मको भ्रमण गर्नेछौँ र यो फार्मको भ्रमण गराउनका निम्ति मसँग यति बेला यस फार्मका सञ्चालक सुजन गौतम हुनुहुन्छ। यो फार्म कसरी बनेको छ, कति लगानीको फार्म हो, यहाँनिर कतिवटा बाख्राहरू छन्, खोरको संरचना कस्तो छ, चरण क्षेत्र कस्तो छ भन्ने लगायतका यो फार्मसँग सम्बन्धित विभिन्न विषयहरूलाई, विभिन्न चिजहरूलाई हामी नजिकबाट निहाल्नेछौँ। फार्म भ्रमण गराउनका निम्ति मसँग यति बेला सुजन गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते। हजुर नमस्कार। आराम हुनुहुन्छ? हजुर एकदम आराम। आज हामी तपाईँको यो मदरल्यान्ड बोयर बाख्रा फार्म भ्रमण गर्न गइरहेका छौँ, दर्शकहरूलाई देखाउन गइरहेका छौँ। तपाईँले यो फार्म खोल्नुभएको करिब 4 वर्ष भइसकेको छ होइन? तपाईँको फार्मको आफ्नै बोलेरो पनि छ, गाडी पनि छ। तपाईँकोमा अहिले करिब 200 वटा बाख्राहरू छन् भन्नुभएको छ यहाँले। बोयर क्रस बाख्राहरू, खरीहरू पनि छ होइन? हामी समग्रमा तपाईँको फार्म भ्रमण गर्दै दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। सुरुमा चाहिँ यो बोलेरोबाट सुरु गरौँ। सुरुमा बोलेरो मैले यो चाहिँ बाख्रा फार्मकै लागि घाँस खेती तल चौरी खोलामा गरेको हुनाले घाँस खेती तल गरेको छु। त्यही भएर मैले घाँस ओसार पसार, दाना र गाउँको पनि काम गर्नको लागि चाहिँ मैले पहिलो प्रायोरिटी चाहिँ बोलेरोलाई दिएको छु। तपाईँ आफै चलाउनुहुन्छ यो गाडी? हजुर एकदम, म आफै चलाउँछु। भनेको मतलब गाउँलेहरूलाई पनि सामानहरू ओसार पसारको लागि पनि गर्ने सेवा दिने काम गरिरहेको छु। र विशेष गरेर चाहिँ फार्मकै कामको लागि चाहिँ यो गाडी मेन चाहिँ फार्मकै कामको लागि नै गरेर मैले। ल हुन्छ, अब हामी यतापट्टि छौँ, यो एउटा डाँडामा छौँ। यहाँनिर हामी दर्शकहरूलाई देखाउन चाहन्छौँ। एकदमै सुन्दर ठाउँमा छौँ अहिले हामी। काठमाडौँबाट करिब 100 किलोमिटरको दूरीमा आइपुगेका छौँ हामी। यो चाहिँ तपाईँको चरण क्षेत्र? यो चाहिँ हाम्रो चरण क्षेत्र। यो चाहिँ पारी चाहिँ हाम्रो काभ्रे हो। पारी काभ्रे एकचोटि देखाइदिनु दर्शकहरूलाई। वारी रामेछाप। ल त्यो पारीपट्टि देखिएको डाँडो
घरहरू जति छन् ती सबै काभ्रे जिल्लामा काभ्रे पर्यो र यो काभ्रे र रामेछाप चाहिँ हाम्रो यो चौरी खोला या तल खोला पनि छ तल खोला छ चौरी खोला त्यो खोलाले छुटाएर यता वारी आइसकेपछि चाहिँ रामेछाप पर्ने भयो ल अहिले हामी ठ्याक्कै काभ्रेबाट रामेछापमा प्रवेश मात्रै मात्र गरेका छौँ र हामीले चाहिँ यो जुन देखिएको भूगोल छ नि यो चाहिँ एकदम लगभग 200-300 रोपनी जति होला चरण क्षेत्रको लागि हामीले अहिले चाहिँ बाख्रा चरणको लागि चाहिँ यो क्षेत्र युज गरिरहेका छौँ अहिले 300 रोपनी चाहिँ हजुर अझै बढी पनि होला 300 रोपनी अझै बढी होला हजुर यतापट्टि एकदमै डर लाग्दो भिड छ अब धेरै अगाडि गयो भने अहिले कस्न बेर छैन यहाँ आइन्छ यो सबै तपाईँले प्रयोग गरिरहनु भएको छ यो तल देखिएको यो सल्लाहका बोटहरू भएको हजुर मैले नै प्रयोग गरिरहेको छु यो सबै तपाईँको हो हजुर तपाईँको आफ्नो चाहिँ कति छ यहाँनिर यहाँ मेरो आफ्नो मात्रै त लगभग 40 रोपनी 50 रोपनी जस्तो होला लगभग आफ्नो मात्र चाहिँ बाँकी चाहिँ गाउँले दाजुभाइहरूको दाजुभाइहरू उहाँहरू चाहिँ अब लगभग अब यहाँ गाउँमा हुनुहुन्न त्यही भएर म आफैले युज गरिरहेको छु यो चाहिँ हजुर अनि चरण क्षेत्र पर्याप्त छ तपाईँको लागि एकदम चरण क्षेत्रको लागि त अहिलेको समय हेर्ने भने त यसै बाख्रा पाल्ने नै 5-6 वटा पाल्न सकिने चरण क्षेत्र छ यहाँ हामीले दृश्यमा थोरै मात्रै देखेका छौँ तर यो पारिपट्टि यो डिलबाट उतापट्टि पनि जान्छ बाख्रा चरणको लागि उतापट्टि पनि जान्छ हुन्छ ल यो चरण क्षेत्र हेऱ्यौँ हामीले अब हामी बिस्तारै अगाडि बढ्छौँ दर्शकहरूलाई हामी यो मदरल्यान्ड बोयर फार्म घुमाउँदैछौँ घरबाट सुरु गरौँ सर यो चाहिँ म बस्ने घर हो तपाईँ यहाँ बस्नु हजुर यहाँ बस्छु र सुरुवातमा चाहिँ मैले यहीँबाट सुरु गरेँ हो यो अगाडि यो जुन बाँसहरू गरेको छु नि यहाँ राख्नु भएको थियो पहिला चाहिँ मैले तल व्यवस्थित नभइन्जेल यहाँनिर चाहिँ मैले बाख्राहरू राख्थेँ अनि अहिले चाहिँ व्यवस्थित भइसकेपछि चाहिँ अनि तलतिर लगिरहेको छु मैले बाख्राहरू खोर चाहिँ तल बनाइरहेको छु यो चाहिँ तपाईँको आफ्नो जन्म घर हो कि हजुर जन्म घरै नै हो जन्मेकै यहाँ हजुर भूकम्पले भत्किएन यो घर भत्केन अब जस बलियो रहेछ भनौँ न अहिले यहीँ बस्नु भएको छ हजुर ल ठिक छ सँगसँगै हामीले यो चाहिँ अफिस जे होस् अब नव कृषक भनौँ न तालिम जो कोही तालिम लिन आउनुहुन्छ जो कोहीलाई पाठापाठी चाहियो भने चाहिँ हामीले यहाँ बसेर छलफल गर्नको लागि चाहिँ यो चाहिँ अफिस हल भनौँ न अफिस यहाँनिर चाहिँ हजुर यो बाटो चाहिँ कहाँसम्म जाने बाटो हो सर यो बाटो हाम्रो मन्थली नै पुग्छ यहाँबाट मन्थली नै जाने बाटो है ल यहाँबाट एकचोटि देखाइदिउँ माथिपट्टि सानो शैलिङ भन्नुभयो होइन हजुर यो माथिको चाहिँ सानो शैलिङ यो डिलभन्दा मुनतिर चाहिँ सानो शैलिङ हो हजुर अब दर्शकहरूले देख्न सक्नुहुन्छ यहाँनिर 2वटा खोरहरू रहेका छन् एउटा दिउँसो बस्ने खोर एउटा रात्रि खोर होइन सर हजुर हामीले रात्रिकालीनको लागि चाहिँ त्यो उतापट्टिको साइडमा गरिरहेका छौँ अहिले दिउवाको लागि चाहिँ हामीले यता अहिले राखिरहेका छौँ यसै गरी राख्ने गर्छौँ हामी करिब 200 वटा बाख्रा छ यहाँ हजुर उता हाम्रो भित्र पनि छ बाख्राहरू पाठाहरू यहाँ चाहिँ हामीले माउहरू राखिरहेछौँ माउ पाठाहरू बेच्ने बेला भएको पनि छन् उतातिर माउ बाख्रा कतिवटा छन् अहिले माउ बाख्रा हाम्रो अहिले 70 वटा छ 70 वटा हजुर सबै लोकल बाख्रा हजुर लोकल र बोयर क्रसहरू छन् हामीसँग अहिले चाहिँ हजुर प्योर सबै बोयर पनि छैन सबै लोकल पनि छैन क्रसहरूमा छ बढी जस्तो यतिमा 200 वटा बाख्राहरू मजाले अड्छन् यस्तो छ यसमा दिन रातै राख्ने हुँदा चाहिँ 200 वटा अड्दैनन् जे होस् दिउँसोको टाइममा चराउने अनि फेरि अरू टाइममा राख्ने हुँदाखेरि चाहिँ लगभग अटाउन सकिने रहेछ हजुर यो चाहिँ बाहिर राख्नको लागि चाहिँ हामीले 22 बाई लम्बाइ 50 को छ हाम्रो यो चाहिँ हामीले जाली वास्तवमा किन राखेको भने यो चाहिँ पाठा ग्रुप उता राख्ने भयो माउ ग्रुप यतापट्टि राख्नुपर्ने भएको हुनाले चाहिँ पाठा र माउ हामीले सँगै राख्दाखेरि चाहिँ दाना माउले धेरै खाइदिने पाठाहरूले चाहिँ कम खाइदिने हुँदा सोचे जस्तो पाठा उत्पादन गर्न नसकिँदो रहेछ त्यही भएर हामीले चाहिँ पाठा ग्रुपलाई यतापट्टि राखेका छौँ यो अब बेच्ने तयारी योग्य भनौँ न यिनीहरू यता छन् माउ ग्रुप यता राख्छौँ अनि अझै भित्र चाहिँ हामीले साना ग्रुपहरू अझै खोरभित्र राखिरहेका छौँ सानो पाठाहरूलाई ढुँडहरूलाई किन यसरी राख्नु भएको छ झुन्डाएर राख्नु भएको जस्तो देख्छौँ हामी यसमा कस्तो भयो भने यो स्ट्यान्ड भुइँमै राख्दाखेरि चाहिँ तपाईँको बाख्राको पाठा माउहरू यहीँ माथि क्या यो बाख्राहरूको जात कस्तो भने एकदम सफा सुग्घर होइन आन्दले टाढमाथि गएर बस्न खोज्ने जातहरू हो यिनीहरू त्यो भएर यिनीहरूले चाहिँ ढुँडमै खुट्टा राखिदिनु भयो क्या त्यो भएको कारणले मैले चाहिँ यो झुन्डाइसकेपछि यसरी हल्लिन्छ यो हल्लिसकेपछि चाहिँ बाख्राहरूले यहाँ टेक्दैन क्या हल्लिन्छ लडिन्छ भनेर उनीहरूले टेक्दैनन् अनि त्यही भएर चाहिँ मैले यसलाई झुन्डाएको वास्तवमा ढुँडलाई झुन्डाइदिनु भएको छ हामी देख्न सक्छौँ दर्शकवृन्द जमिनभन्दा माथि
यसरी झुन्ड्याएको छ। यसलाई नि व्यवस्थितमा नि लान सकिन्थ्यो, अहिले चाहिँ किन खर्च गरिहाल्ने भनेर चाहिँ हामीले अहिले चाहिँ अस्थायीको लागि झुन्डाइहाल्यो। पछि चाहिँ हामीले त्यो साइडमा टक्क गएर बाख्रा नटेक्ने गरी चाहिँ त्यस्तै गरी चाहिँ डुँड बनाउने सोच गरिराखेका छौँ। सबै डुँडहरू झुन्डाउनु भएको छ? हजुर एकदम, अहिले हामीले सबै डुँडहरू झुन्डाइराखेका छौँ। ल एकदमै अन्य फार्महरूमा देखेको भन्दा थोरै पृथक किसिमको डुँड हामीले यहाँनिर देखिरहेछौँ। डुँड राख्ने तरिका फरक देखिरहेछौँ। पानी दाना सबै यसैमा दिने हो? हजुर, पानी दाना घाँसहरू हामीले सबै यसमै हाल्ने नै हो। यो चाहिँ हाम्रो रात्रिकालीनको लागि, रातिको समयमा हामीले राख्छौँ। अब यस्तो हुन्छ दिन रातै हामीले एक खोरमा राख्ने हो भने चाहिँ 200 बाख्रा अटाउन सकिँदैन। दिउँसोको टाइममा बाहिर राख्ने, अनि बाहिरको टाइम कहिले त चरन क्षेत्रको लागि हिँड्ने हुन्छ नि त, त्यो हिँड्छन्। अनि सँगसँगै बेलुका राति चाहिँ हामीले रात बस्नको लागि चाहिँ हामीले यहाँ राख्ने गरेका छौँ। यहाँभित्र पाठाहरू पनि छन्। कति बाई कतिको खोरो यो? यो चाहिँ 50 बाई 20 को, यो चाहिँ 50 बाई 20 को हो। यिनीहरू चाहिँ 50 बाई 20 को। हजुर हजुर। आइज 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 आइज। अरे अरे जा जा। यो फार्ममा अहिले करिब 200वटा खसी, बोका, बाख्रा, पाठापाटीहरू रहेका छन्। सबै गरेर जोड्दाखेरि 200वटा पुग्छ भन्नुभएको छ उहाँले। हामी अब बिस्तारै भित्रपट्टि प्रवेश गर्न चाहन्छौँ। उहाँले यो रात्रिकालीन खोर कसरी बनाउनु भएको छ, यसमा कति खर्च गर्नुभएको छ, यो कति बाई कतिको खोरो भन्ने कुराहरू हामी यहाँभित्र बुझ्नेछौँ। यो चाहिँ हामीले पाठाहरूको लागि चाहिँ स्याउला यसरी झुन्डाएर राख्छौँ। माउहरू सँगै राख्दाखेरि चाहिँ यिनीहरूले खान पाउँदैन। हजुर। त्यसैले हामीले पाठाहरूलाई चाहिँ यसरी भित्र राखेर स्याउला झुन्डाउने गरेको छौँ। यो कति बाई कतिको खोर भन्नुभयो सरले? यो चाहिँ हाम्रो 50 फिट लम्बाइ भयो, चौडाइ 20 फिट छ। यसमा चाहिँ हामीले 7 बाई 7 को यतापट्टिको प्यासेज बनाएको छौँ भने यतापट्टि 7 बाई 8 को बनाएको छौँ। बिचमा 4 फिट चाहिँ हामीले राखेका छौँ। जम्मा कति लगानी गर्नुभयो यो खोरको लागि भनेर? टोटल मेरो खोरको लागि 15-16 लाख जस्तो लगानी भएको छ। 15-16 लाख? हजुर। यसमा मात्रै कि दुईटा गरेर? यसमा मात्रै रात्रिकालीन खोरको लागि मात्रै चाहिँ 15-16 लाख लगानी गरेको छ। ए हजुर हजुर। केमा खर्च भयो त्यति धेरै पैसा? यसमा हामीले यो मुनिपट्टि चाहिँ हामीले ढलान गरेका छौँ, मुनिको पिल्लरहरू। अनि अब यो काठ चिरन अनि यो जस्ताहरूकै उसमै हो बढी खर्च भएको त। सबैभन्दा धेरै खर्च चाहिँ केमा भयो? सबभन्दा बढी खर्च चाहिँ हाम्रो यो जस्ता अनि यो मुनिको ढलान, त्यो ढुङ्गाहरू ल्याउनलाई, बालुवा गिटी, यो काठहरू चिरनमा, काठहरू बोक्नलाई धुवानी गर्दाखेरि चाहिँ बढी खर्च देखिन्छ। त्यसमा चाहिँ के को काठ प्रयोग गर्नुभएको छ यहाँ? हामीले यसमा चाहिँ यो सिरिस, हाम्रो गाउँघरतिर सिरिस पाउँछ, सिरिसको टाँड हालेका छौँ। अनि हामीसँग बढी जस्तो चाहिँ 75% चाहिँ लगभग टुनी नै छ हामीसँग। टुनीको काठ चाहिँ युज गरिरहेको छु। यो यिनीहरू टुनी नै हो। अब यो पछि पिसाबले, यहाँबाट पिसाबले खायो भनेदेखि त अब अरू नै काठ भयो भने त कुहिन सक्छ नि त। त्यही भएर टुनी चाहिँ पिसाबले नखाने भएको हुनाले हामीले मेन पोइन्टमा चाहिँ टुनीहरू हालेका छौँ। अनि यो फेर्न मिल्ने ठाउँहरूमा चाहिँ सिरिसहरू हालेको छ। तर सिरिस पनि अब 4 वर्ष भयो, अहिलेसम्म हाम्रो त्यस्तो केही पनि भएको चाहिँ छैन। मेन खम्बा, मेन पिल्लर चाहिँ टुनीको? हजुर, मेन चाहिँ यस्तो चाहिँ हाम्रो टुनी नै छ। जम्मा कतिवटा ब्लकहरू, रुमहरू बनाउनु भएको छ? हामीसँग टोटल 13वटा छ। 6-7 भनेपछि 13वटा छ टोटल हामीसँग। 13वटा? हजुर, 13वटा छ। हजुर, 13वटामा जस्तो माउ बस्ने छुट्टै होला, पाठापाटी बस्ने छुट्टै होला, बोका बस्ने छुट्टै होला होइन? हजुर। हामीले यो साइडमा चाहिँ यो साइडहरूमा चाहिँ हामीले माउ राखिरहेका छौँ यो साइडमा चाहिँ। अनि यतापट्टि माक्लोपट्टि साइडमा चाहिँ हामीले पाठाहरू राखिरहेको छौँ। सुरुमा चाहिँ हामीले के सोचेर बनाइरहेको थियौँ भने 20वटा माउ बाख्रा बाट सुरु गर्ने भनेर एउटा योजना बनाएको थियौँ। पछि चाहिँ बाख्राको माउको सङ्ख्या बढी हुने भएपछि चाहिँ अनि हामीले पाठाहरूलाई कहिले माथि घरमा राख्ने, कहिले तल चाहिँ अब अलिक ठुला ग्रुपहरूलाई तल राख्ने गरेर चाहिँ हामीले यस्तो गरिरहेका छौँ। यहाँ चाहिँ हामीले पाठाहरू नै राख्छौँ। यो साइडमा चाहिँ पाठाहरू राख्ने गरेका छौँ। कति बजे छिराउनुहुन्छ यहाँ बाख्राहरू चाहिँ? हाम्रो बेलुका त्यस्तै अब साँझ पर्न लागिसकेपछि अनि छिराउँछ। यिनीहरू जे होस् भित्र आएर चाहिँ त्यही बास मात्रै बस्ने हो, सुत्छन् यहाँनिर आनन्दले आएर। अहिले अब आउने टाइम भएको छैन? उनीहरू आउने टाइम भएको छैन।
टाइम भइसकेपछि उनीहरू आउँछन् यहाँभित्र खोलिदिइसकेपछि आफ्नो कोठामा गइरहेका हुन्छन् कि हामीले भन्नै पर्दैन उनीहरू आफ्नो कोठा मेरो भन्ने चिनिसकेका हुन्छ त्यति चाहिँ हुँदो रहेछ पशुहरूमा पनि यता माथिपट्टि हेरौँ एकचोटि यहाँ तपाईँले जुटको बोराहरू प्रयोग गर्नुभएको देखिन्छ यसमा चाहिँ के भयो भने यो हिउँदको के अरे जाडोको सिजनमा माथिको त्यो जस्ताको चिसो आउँछ चिसोले गर्दाखेरि पाठाहरू माउ बाख्राहरूमा चाहिँ त्यो शीत झर्छ शीत झर्ने कारणले गर्दाखेरि चाहिँ बाख्राहरू सोचेको जस्तो फाइदा लिन सक्दैन त्यो रुगा खोकी निमोनियाहरू लगायतको रोगहरू निस्किन्छ त्यही भएर हामीले यो जुटको बोरा हालेपछि त्यो माथिबाट झर्ने शीतलाई चाहिँ यसले त्यहीँनिर सोचिदिन्छ सोचिदिइसकेपछि खासै माथिको चिसोले असर गर्दैन त्यो टाइममा चाहिँ बाख्रालाई झ्यालहरू कतिवटा राख्नु भएको छ झ्यालहरू हाम्रो त्यस्तै 13-14वटा होला सायद 13वटा नै छ हामीसँग तलमाथि दुवैतिर राख्नु हजुर हामीले किनभने हामीले माथि भेन्टिलेसन राखेका छैनौँ माथि फार्ममा भेन्टिलेसन नराखिसकेपछि हाम्रो 13वटा झ्याल राखेका छ माथि आएको एमोनिया ग्यासहरू चाहिँ यो झ्यालबाटै छिर्छ र हाम्रो चाहिँ तलपट्टि भागमा हावा तलबाट लागेर माथिल्लोपट्टि निस्किने ठाउँ नै छ क्या त्यति भेन्टिलेसन राख्नुपर्ने अवस्था पनि छैन हाम्रो फार्मको लागि चाहिँ तर भेन्टिलेसन राख्नुपर्छ अरू फार्महरूमा चाहिँ अरू अनि यो जस्तो प्रकाश छिर्नको लागि भनेर काँचको जस्ता होला यो हजुर काँचको जस्ता राख्नु भएको छ हजुर तर फेरि बोराले ढाक्नु भएको देखिन्छ के हो यो चाहिँ उज्यालो छर्नको लागि हामीले राख्यौँ होइन अब जाडो महिनामा उज्यालो त छरिने भयो फेरि पछि बेलुका भएपछि फेरि बोरा हाल्नै पर्ने भयो क्या त्यहाँबाट चिसो आउने भयो अनि त्यही भएर हामीले चाहिँ यसो उज्यालोको लागि मात्र यो राखेको हामीले काँचो जस्ता चाहिँ जम्मा कतिवटा छ हामीसँग 6वटा होला सायद लगभग 6वटा काँचको जस्ता 6वटा छ 6वटा छ हामीसँग 50 फिट लम्बाइ 20 फिट चौडाइमा चाहिँ हामीले 6वटा हालेको छ अनि यो भित्तापट्टिको फलेकहरू चाहिँ कुन यो चाहिँ कस्तो हुन्छ भने बाख्राको यसमा लेभलमा छ नि त यो जस्तामा चिसोभित्र उता बाहिरपट्टिबाट आउँछ बाख्राको लेभल त्यहाँसम्म हुन्छ त्यहाँ भइसकेसम्म उताको चिसो यता नआओस् भनेर अनिखेरि चाहिँ हामीले त्यसरी काठहरू त्यसरी युज गरिरहेको छ पहिलो लेयर जस्ताले ढाक्यो त्यसपछि फेरि काठले ढाकिसकेपछि चिसो आएन नि त उतापट्टिबाट हामीले जाडो महिनामा सब यो झ्यालहरूलाई त एकदम चाहिँ जुटको बोराले चाहिँ काँटी ठोकेर त्यो कतैबाट हावा नआउने गरी टाइट गरिदिन्छौँ क्या हामीले जाडो महिनाको सिजनमा तपाईँको चिसोले भेटिसकेपछि त बाख्राहरू सकिन धेरै समय लाग्दैन हजुर निमोनिया रुगा खोकी ज्वरो आएपछि त बाख्रा सकिन्छ नि चाँडै नै अब तलपट्टिको संरचना हेरौँ के कस्तो छ हजुर खोरको तलपट्टिको भाग हेरौँ सर हामी यतापट्टिबाट जाउँ उतापट्टि बाटो छैन यहाँबाट ल यो जाली चाहिँ हामीले बाख्राहरू बाहिर नआओस् भनेर चाहिँ हामीले जाली यसरी राखेका छौँ कभर गर्नु भएको छ जस हामीले त्यही हो फार्मको लागि नै कभर गरिरहेको छौँ हामीले सबैतिर लाउनु भएको छ उहाँले सबैतिर लगाएका छौँ वरिपरि सबै घेर्नु भएको छ जालीले यो अगाडिपट्टि देखिएका यी मकै भएका जमिन पनि तपाईँले प्रयोग गरिरहनु भएको जमिनहरू होइन हाम्रो यो खोरकै छेउमा त हाम्रै छ अनि उतापट्टि साइडमा चाहिँ हाम्रो ठुल भएको छ भने प्रयोग चाहिँ गर्नु भएको छ प्रयोग मैले गरेको छैन अहिले यताको हजुर हजुर यो चाहिँ बाख्राको मल हो हामीले यो बाख्राको मललाई हामीले लिजमा लिएको जग्गाहरू र आफ्नो जग्गाहरूमा चाहिँ हामीले हिउँदको सिजनमा लगेर हाल्ने गर्ने गर्दछौँ मलको रूपमा प्रयोग गरिरहेको छौँ हामीले पहिला चाहिँ गत वर्ष चाहिँ बेचेँ 30 बोरा जस्तो चाहिँ मल बेचेँ अब अहिले चाहिँ आफ्नै खेत प्रशस्त लिएको छ कति जति बोरा होला यहाँनिर त होला हौ 100 बोरा पनि बढी होला 100-150 बोरा बढी नै होला सायद यो चाहिँ खोरको तलपट्टिको भाग हो हामीले 2 दिनमा सफा गरिरहेको छ सुक्खा पनि छ हेर्न सक्नुहुन्छ हामीले जस हाइट यतिमा छ हाम्रो भनौँ न हाम्रो छेउको पिलर चाहिँ लगभग 5 फिटको छ बिचको 4 फिट होला र भित्तापट्टिको चाहिँ हामीसँग त्यही 3 फिटको छ 3, 4, 5 को छ हाम्रो पिलर छेउ भित्ता गर्दाखेरि यसरी उभिएर गर्नलाई सजिलो हुन्छ यति चाहिँ हामीले तलको भागलाई बनाउनु पर्ने हुन्छ त्यो गर्दाखेरि चाहिँ हामीलाई बर्कुलाहरू सोर्नको लागि पनि सहज हुने रहेछ भनौँ न सहज हुने रहेछ ल एकदमै भिरालो तरिकाले मजाले
हामीले यहाँ तल चाहिँ एकदम सरसफाइमा एकदम ध्यान दिनुपर्छ किनभने यो ग्यासमा यहाँबाट त माथि जाने नै हो गएपछि माथि बाख्राहरूलाई असर गर्छ त्यही भएर हामीले लगभग 2 दिन 3 दिनमा चाहिँ हामीले सफा गर्न सकिन्छ भने एक दिनमै सफा गरेर झनै राम्रो हो हामीले चाहिँ अहिले चाहिँ 2 दिनमा सफा गरिरहेको छौँ हाम्रो चाहिँ एकदम सुक्खा छ हामीले यहाँनिर हामीलाई चाहिँ कस्तो आनन्द छ माथि हामीले किन भेन्टिलेसन राखेका छैनौँ भने यताबाट आएको हावा सट्ट मास्तिरबाटै चाहिँ गइदिन्छ क्या माथि गइसकेपछि खासै हाम्रो बाख्रालाई असर पर्ला जस्तो देखिएन तर कतिपय फार्महरूमा चाहिँ भेन्टिलेसन राख्नै पर्छ है ठाउँ आफ्नो भूगोल हेरेर चाहिँ भेन्टिलेसन चाहिँ सकेसम्म राखेकै राम्रो हुन्छ हाम्रो चाहिँ भेन्टिलेसन राख्दाखेरि माथि त्यो कस्तो हुन्छ भने चैत वैशाखमा हावाहुरी लाग्छ क्या एकदम लाग्दाखेरि चाहिँ त्यो पानीहरू भित्र छिर्ने भएको हुनाले हामीले चाहिँ भेन्टिलेसन राखिरहेका छैनौँ यस्तो गरी चाहिँ हामीले मुनि गरिरहेका छौँ भित्रभित्र आसी चाहिँ अलि न्यूनुपर्छ भित्रभित्र आइसक्यो सबैभन्दा धेरै खर्च गर्नुभएको तपाईँले यही ढलानमा यो ढलानमा चाहिँ लगभग 5-7 टिफट चाहिँ ढुङ्गा बालुवा 2-3 टिफट सिमेन्टी रड लगायत हरेक चाहिँ मेन तल छ र मासतिर यो काठहरू चिरनमा काठहरू किन्दाखेरि पनि धेरै खर्च भएको छ र सँगसँगै जस्तामा बढी खर्च भएको छ ल उहाँको यो तलपट्टिको भाग पनि हामीले हेऱ्यौँ अब हामी निस्कौँला हाम्रो यहाँबाट पिसाब आउँछ हामीले यो सेफ्टी ट्याङ्कीको लागि चाहिँ हामीले खाडल खनिसकेका छौँ अलिकति थोरै काम त बाँकी नै छ अब यो हिउँदको सिजनमा हामीले सेफ्टी ट्याङ्कीको पनि तयारी गर्ने गरेका छौँ र यहाँ पिसाबहरू जम्मा गरेर अनि हामीले यता चाहिँ तरकारी खेतीहरू गर्ने चाहिँ अबको समय योजना गरिराखेको छु अहिले चाहिँ पिसाब पनि प्रयोग गर्दै हुनुहुन्छ पिसाबलाई पनि प्रयोग गर्नको लागि चाहिँ मैले यहाँनिर खाडल खनिरहेको छु पछि जम्मा भइसकेपछि तल चाहिँ तरकारी खेतीहरू गर्ने सोच गरिराखेको छु अब चाहिँ हामीले तपाईँको यो बाख्रा फार्म हेऱ्यौँ अब यो फार्ममा अरू के संरचनाहरू थपिँदैछन् यहाँ मानौ 1 वर्षपछि आइयो भने अरू के देख्न पाइन्छ अब 1 वर्षपछि आउँदाखेरि हामीसँग एउटा सेफ्टी ट्याङ्की पिसाब जम्मा हुने ट्याङ्की हुन्छ र साइलेज बनाउने साइलेज भण्डारण गर्ने एउटा हुन्छ र डिपिङ ट्याङ्क हामी चाहिँ जे होस् बाख्रा नुहाइदिने भनौँ न त्यो नुहाउने ठाउँ चाहिँ अब आउँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ अबको 2-4 महिनापछि चाहिँ अब करिब कति लगानीको संरचना अथवा यो बाख्रा फार्म घुमाउनु भयो तपाईँले आज हामीले बाख्रा फार्म र गाडी सहित गर्दा लगभग हामी 68 लाखको हाराहारीमा भनौँ न 68 लाखको लगानीमा सुजन गौतमले यो मदरल्यान्ड बोयर बाख्रा फार्म सञ्चालन गरिरहनु भएको छ हामीले दर्शकहरूलाई यहाँको समग्र फार्मको अवस्था भ्रमण गरायौँ तपाईँहरूलाई यो कार्यक्रम हेरेर के भन्न मन लागेको छ कृपया कमेन्ट मार्फत आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला अब तपाईँलाई अन्तिममा जसले हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ व्यावसायिक बाख्रा पालन गर्न यदि इच्छा चाहना छ भनेदेखि पहिलो कुरा तालिमको आवश्यकता छ तालिम लिइसकेपछि बाख्राको छनौट कसरी गर्ने बोकाको छनौट कसरी गर्ने घाँस खेती कसरी गर्ने खोर बनाउने लगायतको हरेक कुराहरू त्यहाँ हुनेछन् त्यही भएर तपाईँहरू यदि कोही बाख्रा पालन गर्न चाहनुहुन्छ भनेदेखि परामर्श लिनको लागि सक्नुहुनेछ मबाट तपाईँको फोन नम्बर नि भनिदिनु होला मेरो फोन नम्बर रहेको छ 9861 605827 तपाईँहरूले वाट्सएप इमो भाइबरबाट पनि मलाई कल गर्न सक्नुहुनेछ नाम फेसबुकमै जाने हो भने पनि सुदन गौतम रहेको छ मेरो मेन एजेन्डा भनेको चाहिँ आउने युवा कृषक जो कोही नव कृषक हुनुहुन्छ उहाँहरू चाहिँ सकेसम्म चाहिँ बुझेर लाग्ने बढी खर्चमा चाहिँ नजानुस् भन्ने मेरो उद्देश्य छ खोरमा कतिपयले चाहिँ खोरमा पनि लगानी धेरै गरेको देखेको छु कतिपय फार्महरू छोडेर विस्थापित हुन लागेको पनि देखिरहेको छु त्यो चाहिँ आउने नव कृषकहरूमा नहोस् पहिल्यै कुरा चेतना भएर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ त्यसैले यदि यो सम्बन्धी ज्ञान अनुभव लिनु पर्यो यदि बोका खसी बिउका बाख्राहरू पाठापाठीहरू घाँसको बिउ बिजन सँगसँगै हामीले चाहिँ खुर काट्ने मेसिन पनि उपलब्ध गराउन सक्नेछौँ र घाँसको बिउ हिउँदे घाँस जै भेज बर्सिमहरू पनि हामीले कृषक माझ पुर्याउन सक्ने एउटा चाहिँ क्षमता छ हामीसँग यदि चाहिन्छ भने चाहिँ हामीले सम्पर्क गर्न सकिनेछ हस् हामीलाई समय दिनुभयो आफ्नो यो फार्म हामीलाई भ्रमण गराउनु भयो धेरै धेरै धन्यवाद यहाँलाई तपाईँ हजुरहरू पनि आइदिनु भयो खुसी लाग्यो फार्महरू घुमाउने अवसर पनि पाएँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद